9 दिनदेखि सत्यग्राममा बसेका डाक्टर गोविन्द केसीले प्रदेश सरकारको काठमाडौँ लैजाने प्रस्ताव अस्वीकार गरेका छन्। कैलालीको गेटामा मेडिकल कलेज सञ्चालन सहितका माग राख्दै अनसनरत केसीलाई सुदूरपश्चिम सामाजिक विकास मन्त्री गोविन्द बोहराले मंगलबार बिहान भेटेर काठमाडौँ लैजाने प्रस्ताव गरेका थिए। नमस्कार, यहाँहरूलाई ओभी म्यागजिनमा स्वागत छ। म सन्ध्या मण्डल। विराटनगर इन्टरनेशनल कलेज, एडमिशन ओपन। Bachelor's in International Business Management and Bachelor's in International Hospitality Management. भाद्र 26 गते धनगढीको कृष्ण मन्दिरमा सत्याग्रहमा बसेका डाक्टर केसीलाई 3 दिनमै स्वास्थ्य अवस्थामा समस्या आएपछि सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएको थियो। डाक्टर केसीको उपचारमा सेती प्रादेशिक अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमर, डाक्टर अमृत जैसी सहितको टोली 24 घण्टा खटिएको छ। उपचारमा खटिएको डाक्टर कमरले डाक्टर केसीको स्वास्थ्य अवस्था दिन प्रतिदिन बिग्रिरहेको बताएका छन्। डाक्टर केसीले मुखबाट केही पनि खान मानिरहेका छैनन् भने नसाबाट पनि पानी दिन नमानेको उपचारमा खटिएका चिकित्सकहरूले जनाएका छन्। डाक्टर केसीको अक्सिजनको लेभल घटिरहेको, पेटमा अल्सर भएर आन्तरिक रक्तस्राव भइरहेको, 3 किलो तौल घटेको, मांसपेशीहरू खुम्चिन थालेको भन्दै सेती प्रादेशिक अस्पतालका चिकित्सकहरूले उनलाई विशिष्ट कृत सेवा भएको अस्पतालमा रेफर गरिसकेका छन्। उनले गेटामा अस्पताल सञ्चालन गरी मेडिकल शिक्षाको तुरुन्तै पढाइ हुनुपर्ने मागसहित चिकित्सा क्षेत्र सुधारका लागि विगतका सरकारहरूले गरेका सहमति कार्यान्वयनको माग गरेका छन्।